2 मिनट नुडल्स यसलाई चाहिँ म 2 मिनेटमा पकाएर खाने छु पानी हाले ग्यास बाले टक्कै अब 2 मिनेटमा यसलाई तयार बनाएर खाने छु मसला है कस्तो हुन्छ टेस्ट गरौँ न भनेर लिएर आएको आज मार्केटबाट बजारबाट नयाँ चाउचाउ देखेर वाह पानी तात्दैछ यता हाम्रो केटा मान्छेको चाउचाउ गर्ने तरिका चाहिँ यस्तै हो अगाडि पानी तताए केटी मान्छेले भए चाहिँ टक्कै मसला ससला लाएर गर्छन् केटा मान्छेले हेल्दी खान्छन् नि चाउचाउ चाहिँ भित्र यस्तो हुँदो रहेछ वाउ 2टा लेयर हुँदो रहेछ मेरो पानी उम्लिसकेको छ अब टक्कै म खोर्सानी लाउँछु खोर्सानीलाई वाउ यसलाई मैले चलाइदिएँ पल्टाइदिएँ वाउ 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 पाक्न लागेछ हे छिटो पाक अब जेठोले 2 मिनेट चाउचाउ खान्छ वाउ पाक्दैन क्या छिटो वाउ कस्तो बास्ना आयो यत्रो बास्ना आयो सुक्नु त चाउचाउ बन्यो मैले ग्यास बन्द गरिदिएँ अब मैले चाउचाउ मेरो भाँडामा खाली गरेँ चाउचाउ रेडी भइसकेको छ अब मैले खाएँ तातो भयो मैले टेस्ट गर्नेछु सुपबाट वाउ एकदम मिठो छ चाउचाउ नुन कम भयो क्या एकछिन तर खान्छु तातो भयो मिठो पानी खाइदिनु पर्छ ले सक्यो त अब खाएपछि भाँडा त धुनै पर्यो छैन यसमा अब यसलाई नि फाल्नै पर्यो डस्टबिनमा पचाउनु त पर्यो जे आउँछ मजाले पचाउँछ